हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यहाँलाई फेरि पनि प्रभुको वचनमा स्वागत छ। बाइबलले यसरी भन्छ, प्रकाश पुस्तक 3 अध्याय 1:3 भन्छ, धन्य त्यो व्यक्ति जसले परमेश्वरको वचन उच्च स्वरले पाठ गर्छ, अनि धन्य ती व्यक्ति हुन् जसले ध्यानसँग त्यसलाई सुन्छ अनि त्यसलाई पालना गर्छ। आमेन। त्यति मात्रै नभएर मैले एउटा थपेको छु, जसले परमेश्वरको वचन सुन्छ र लेख्छ पनि। आमेन, हालेलुया। रवि धन्यवाद। मैले पास्टर आमालाई देख्दै थिएँ, पास्टर बुवालाई है। कतिजना डटपेन र कापी ल्याएर तयार गर्नुभएको छ लेख्नलाई? देखाउनुहोस् त, उचाल्नुहोस् त, तपाईँको कापी र डटपेन उचाल्नुहोस् त। हो, प्रभुलाई महिमा होस्। जे होस्, 1% त छुन खोजेछ। प्रभुलाई धन्यवाद। अर्को पालि 1% भ्याउनेछ। आमेन। प्रभुको वचन लेख्न पाउनु चाहिँ कति आनन्दको कुरा छ। लेखेको वचनहरू मेरो टिचिङ हुन्छ, त्यही कारण तपाईँ लेख्न सक्नुहुन्छ, भ्याउनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। आज तपाईँलाई प्रभुको वचनको लागि स्वागत छ। आज मैले तपाईँलाई के बताउन गइरहेको छु नि, वाइ वी प्रिच द गोस्पल। किन हामी परमेश्वरको वचन सुसमाचार हामी सुनाउँछौँ, हामी किन सुसमाचारलाई प्रचार गर्छौँ भन्ने विषय हामीले बुझ्नु जरुरी छ है। किन सुनाउँदो रहेछौँ? वी हेभ बीन कमान्डेड टु डु सो है। हामीलाई यो प्रचार गर्नको लागि आज्ञा दिएको छ। किन हामी प्रभुको वचन सुनाउँछौँ सुसमाचार भन्दा? यो चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको आज्ञा हो। आमेन। त्यो कारणले हामी प्रभुको वचनलाई सुनाउने छौँ। यो परमेश्वरबाट आएको आज्ञा हो। अघि पनि मैले तपाईँलाई पढेर सुनाएको छु, जुन चाहिँ खण्ड रहेको थियो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। अरू कुनै कुरा भन्नु भएन। परमेश्वरले गएर सुसमाचार, गुड न्युजलाई हामीले प्रचार गर्नुपर्छ। परमेश्वरको वचनले यही भन्छ कि ख्रीष्ट येशू चाहिँ संसारमा आउनुभयो अनि चेलाहरूलाई बनाउनु भयो, चेलाहरूसँग निर्माण गर्नुभयो, चेलाहरूलाई 3.5 वर्षसम्म पुरै तालिमहरू दिनुभयो, सँगसँगै हिँडाउनु भयो अनि आफूले गरेको कुराहरू देखाउनु भयो। चेलाहरूलाई त्यति मात्रै होइन, उहाँको जीवन हुँदाहुँदै पनि पठाउनु भएको छ। हालेलुया। अनि त्यस पछाडि फेरि पनि प्रभु आज कल्भरी क्रुसमा जानुभयो तपाईँ र मेरो पापलाई उठाउनको लागि। अनि तपाईँले र मैले गरेको हरेक पापलाई उहाँको रगतले धोएर 3 दिन 3 रात उहाँ फेरि पनि जमिनमा जानुभयो। त्यतिमै सिद्धिएन। प्रभु येशूले भन्नुभएको थियो, फेरि पनि पुनरुत्थान भएर 40 दिन 40 रात चाहिँ फेरि पनि चेलाहरूसँग बस्नुभयो, चेलाहरूलाई सुदृढ गर्नुभयो। त्यस पछाडि दिनुभएको यो आज्ञा हो। अनि चाहिँ के भन्नुभयो? गएर सारा सृष्टिलाई प्रभुको सुसमाचार सुनाओ। यो आज्ञा हो प्रियहरू, यो कमान्डमेन्ट हो। हामीलाई दिएको आज्ञा भएको कारणले गर्दा हामी सहज तरिकाले यसलाई गर्छौँ। आज संसारमा यो कोरोनाको कारणले गर्दाखेरि सबै कुराहरूमा त्यति साह्रो वञ्चित भएको थिएन। एउटै कुरालाई धेरै वञ्चित गरेको चाहिँ यो चाहिँ हो, प्रभुको वचन सुसमाचार गर्नको लागि हो। जुममा मानिसहरूलाई प्रभुको वचन सुनाए, तर साँच्चै नै फिजिकल गरेर प्रचार गर्नको लागि चाहिँ सबैभन्दा चपेटामा परेको चाहिँ यो ख्रीष्टको वचन गोस्पल हो प्रियहरू। एउटा मण्डलीलाई अर्को मण्डलीले यता आउनुहोस् जुममा भन्यो, त्यही मान्छेलाई उता आउनुहोस् भन्यो जुमले, धेरैलाई तयारी गर्यो। प्रभुलाई धन्यवाद। तर जो मरिरहेको आत्माहरूलाई खोज्ने एउटै पनि प्रचार मैले अहिलेसम्म जुममा भेटेको छैन। अहिले चङ्गाइको बारेमा अनि विभिन्न प्रकारको शिक्षाहरू आएको छ। प्रभुलाई महिमा होस्। त्यसले धेरै विश्वासीलाई डर बनाएको छ। प्रभुलाई महिमा म दिन चाहन्छु। मलाई पनि डर बनाएको छ। तर एउटै कुरामा समस्या आएको चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रीष्टको वचन मानिसहरूले जस्तै पाउनु पर्थ्यो तिनीहरूले पाएका छैनन्। जो चाहिँ मरिरहेका छन्, अनन्तको लागि उनीहरूको जीवन नरकतिर गइरहेको कुरा चाहिँ कसैले पनि अहिलेसम्म प्रचार गर्न सकेको छैन। मैले कहीँ पनि भेटाएको छुइनँ। हिलिङ गरे, मरेको मानिसहरूलाई उठाउनको लागि तयारी भए, तर अनन्त नरकमा गइरहेको मानिसलाई आज उठाउन मानिसहरूले भ्याएका छैनन्। यो हो अहिले कोरोनाले गरेको ठुलो बिहाल चाहिँ प्रभुको वचन लिएर जानको लागि चाहिँ छैन। विश्वासीलाई डर बनाएको छ। प्रभुलाई महिमा होस्। एउटा मण्डलीको 4-5 ठाउँ बोलाएर यताउता झापाड हान्दै पनि तयारी भइसकेको छ मण्डली चाहिँ। प्रेज द लर्ड। तर मरिरहेको मानिसहरूको लागि कि कसैले पनि फिक्री गरेको देखेको छुइनँ मैले। अनि मलाई चाहिँ यो आत्मामा छ
कि त्यो व्यक्तिलाई चाहिँ खोज्ने इमानुएल मण्डली बन्नुपर्छ। आमेन। त्यही कारणले तत्कालै मैले हाम्रो मण्डलीले तयारी गरेको छ। यो आइसकेको छ प्रियहरू। अब गोस्पल कसरी गर्ने मलाई पनि थाहा छैन, तर यो चिज मैले तयारी गरिसकेको छु। ख्रीष्ट येशूले पनि यति नै भन्नुभयो, जाऊ गएर सबै सृष्टिलाई सुसमाचार सुनाऊ। चेलाहरू तत्काल गएर प्रभुको काम गरेका छन्। अब प्रभुलाई महिमा होस्, धेरै कुराको बन्धनहरू छुटकारा हुँदै आएको छ। अब हाम्रो इमानुएल मण्डली चाहिँ दह्रो भइसकेको छ, जुममा बसेको छ। हाम्रो कुनै दिन पनि यो मण्डली एकै दिन पनि रोकिएको छैन, यो भवनमा आएर प्रभुको आराधना गरिरहेको छ। आमेन। प्रभुलाई धन्यवाद। यो कोभिड हुनुभन्दा केही महिना अगाडि प्रभुले हामीलाई यो चर्च भवन दिनुभयो अनि हामीलाई पुरै सेवकाईको लागि कहिले पनि असर परेन। हालेलुया। प्रभु कति महान हुनुहुन्छ। अनि हामीले चाहिँ ख्रीष्टको सुसमाचार लिएर अगाडि जानको लागि चाहिँ प्रभुले हामीलाई बिल्ड गर्दै हुनुहुन्छ। मलाई विश्वास छ यो जुमले हामीलाई यो कोभिड भित्र 2019 मा निक्लेको यो यसले 20 मा हामीलाई पुरै तयारी गरेको छ। जब यो क्लियर हुन्छ नि यस्तो आत्माहरू बढेर जानेछ। जो व्यक्ति चाहिँ आजसम्म तयारी भएर त्यो व्यक्तिहरू आज साँच्चै नै प्रभुको उपस्थितिमा रहेर तयारी भइसकेको ती सबै व्यक्तिहरू अब प्रभुको बारेमा बोल्नको लागि अब गएन भने चाहिँ हुँदैन। त्यो जानको लागि चाहिँ परमेश्वरले तपाईँलाई मलाई बिल्डअप गर्नुभएको छ। आमेन। प्रभुले हामीलाई हाम्रो शरीरको लागि चङ्गाइको लागि मात्रै होइन, तर नबाँचेका प्रभुमा नआएका व्यक्तिहरूको लागि अनि ती व्यक्तिहरूको लागि हामी को जाने भनेर यशायालाई परमेश्वरले भन्दै गर्दा यशायाले भने अब म जानेछु। आमेन। आज मण्डली यता र उता कुद्ने मात्रै होइन, कुदिसक्यो। अब हाम्रो काम हो त्यो मरेकालाई जानुपर्छ, बचाउनको लागि। आमेन। त्यसले मात्रै अनि साँच्चै नै परमेश्वरको राज्यमा ठुलो इनाम पाउनेछ। अब गोस्पल गर्नको लागि मण्डली उठ्नै पर्छ। आमेन। उठ्नै पर्छ। अब हामी मात्रै बनेर काफी छैन, हामीले मात्रै सुनपुट लगाएर काफी छैन, ती मरिरहेको मानिसहरूलाई पनि उठाउनु पर्छ। अब चाहिँ हाम्रो काम त्यो हो। हालेलुया। प्रभुलाई महिमा होस्। किनभने परमेश्वरले चाहिँ आज हराइरहेकोलाई खोज्नको लागि स्वयं आउनुभयो भनेर मैले विगतको हप्तामा मैले बताएको थिएँ। अनि त्यो कारणले गर्दा अब हाम्रो मण्डलीहरू तयार भइसकेको छ। मलाई विश्वास छ परमेश्वरमा तपाईँहरू सबैजना तयार भइसक्नु भएको छ अनि सबैजना तयारी हुनुहुन्छ। अब हाम्रो काम हो प्रभुको वचन लिएर जानुपर्छ। आमेन। अब हामी तयारी भइसकेको छौँ। मलाई पूर्ण विश्वास छ कुनै दिन पनि हामी एकै दिन त्यतिकै घरमा बसेको छैनौँ। दिनमा 4 चोटि 5 चोटिसम्म हामी प्रभुको उपस्थितिमा आउने मौका प्रभुले हामीलाई दिनुभयो। आमेन। प्रभुलाई महिमा होस्। बिहानदेखि बेलुकासम्म हामी प्रभुको उपस्थितिमा जान पाएका छौँ। घरमै बसी बसी विभिन्न प्रकारको प्रभुको दासहरूबाट परमेश्वरको वचन हामी सुन्न पाएका छौँ। त्यसले हामीलाई दह्रो बनाएको छ। आमेन। हामी कमजोरी छैनौँ। हामीले मिलनको सुसमाचारको जुत्ता लगाइसकेको छौँ। प्रियहरू अब निस्किनु मात्रै बाँकी छ। अब केही महिना पछाडि हामी निस्किन्छौँ। हालेलुया। अब यो कुरामा हामी तयारी भइसकेको छौँ। मलाई अब तपाईँहरू तयार हुनुहोस् भनेर मलाई भनिराख्नु जरुरी लागेको छैन। किन? तपाईँहरू अलरेडी तयार भइसक्नुभयो, म पनि तयारी भइसकेको छु। प्रियहरू अब हाम्रो काम हो प्रभुको सुसमाचार लिएर जानको लागि। हालेलुया। धेरै वर्ष पछाडि एउटा असल रिजल्ट आएको छ। मलाई खुसी लाग्छ। अब हाम्रो भाइहरूले भेट्दाखेरि हाम्रो चर्चको एड्रेसहरू पनि छ यहाँनिर। अनि त्यहाँदेखि हाम्रो चर्चमा आउनको लागि है के अरे उनीहरूले सुविधा पाउनको लागि हाम्रो युट्युबहरू फेसबुकहरू हामीले राखिदिएका छौँ यहाँनिर। यो तपाईँले बोकेर जाँदाखेरि तपाईँ जाने होइन, यदि प्रभु गएन भने काम दिँदैन। प्रभुले के भन्नुभयो मर्कसको पुस्तकमा 16 अध्यायमा हामीले पढ्दै जाँदाखेरि जब हामी 20-21 तिर हेर्दै जान्छौँ मलाई त्यहाँ लाग्छ त्यहाँनिर के भनेको छ नि 20 मा यसरी भनेको छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनु भयो। प्रियहरू यदि प्रभुले काम गर्नु भएन भने नि हाम्रो जीवनमा केही पनि काम हुँदैन, तर प्रभुले हाम्रो जीवनमा काम गरिरहेको हुनुपर्छ। आमेन। तर कतिखेर गर्नुहुन्छ परमेश्वरले भन्दाखेरि घरमा ताली बजाउँदै बस्नेहरूको लागि यो काम गर्नुहुन्न। परमेश्वरले के भन्नुभएको छ, म तिमीहरूको साथमा कतिखेर हुन्छ भन्दा जब तिमीहरू जान्छौ नि अनि म त्यहाँ काम गर्नेछु। हालेलुया। घरमा बस्नेलाई काम गर्नुहुन्न परमेश्वरले। घरमा बस्नेलाई के काम गर्नुहुन्छ? प्रार्थना गर्नेहरूको जीवनमा काम गर्नुहुन्छ। तर यो वचन चाहिँ के भन्न खोजेको छ भने नि विश्वास गर्नेहरूसँग यो
चिन्ह हुनेछ। तिनीहरूले के गर्नेछन् अरे? मेरो नाउँमा भूतहरू धपाउनेछन्। पहिलो नम्बरमा हालेलुया। घरमा बस्ने होइन, जब प्रभुले जाऊ भनेको व्यक्तिहरू जब घरबाट निस्किन्छ नि मिलनको सुसमाचारको जुत्ता लगाएर, अनि ती व्यक्तिसँग के हुनेछ? पहिलो नम्बरमा भूतहरू धपाउनेछन्। यो कन्फर्म हो प्रियहरू, यो एकदम 100% हो। भूतहरू धपाउने काम हुन्छ। हालेलुया। घरमा बसेकोलाई चाहिँ हुँदैन नि, फेरि जानु पर्यो, एक्सनमा जानु पर्यो प्रियहरू। अनि के छ दोस्रोमा? तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। हालेलुया। तिनीहरूले नयाँ भाषामा बोल्नेछन् भनेको चाहिँ यहाँको कन्टेक्स्ट के हो भने, म यहाँबाट चाइना गएँ भनेदेखि मलाई त्यो चाइनाको भाषा थाहा छैन, तर परमेश्वरले मलाई चाइनामा पनि प्रचार गर्नको लागि दिनुहुन्छ। हामी त्यसलाई अन्य भाषा भन्छ यहाँको कन्टेक्स्टमा। कतिजनाले फेरि नयाँ अन्य भाषा भन्दाखेरि तपाईँले टङ्ग्सको कुरा गर्नुहुन्छ होला, यो टङ्ग्स हो, तर अन्य भाषा तपाईँले त्यहाँ बोल्नुहुन्छ। दोस्रो, अब तेस्रोमा हामी हेर्नेछौँ, तिनीहरूले सर्प समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको है त्यसले तिनीहरूको हानि गर्ने छैन। यो सर्प भनेको ठुङ्गे सर्प भनेको होइन है प्रियहरू, ठुङ्गे सर्पको कुरा गरेको होइन नि। गएर त्यो सर्पलाई समात्नुहोस् त तपाईँलाई ठुङ्छ नि फेरि। तर त्यस्ता विषालु व्यक्तिहरू हुन्छन् नि, त्यस्ता नराम्रो सोचहरू गर्ने व्यक्तिहरू हुन्छन् नि, तिनीहरूले तपाईँलाई हानि गर्नेवाला छ। हालेलुया। त्यो व्यक्तिहरूलाई कुनै त्यस्तो विषालु कुराले छुने छैन। प्रभु कस्तो महान प्रतिज्ञा हो जो प्रभुको वचन लिएर हिँड्ने व्यक्तिहरूको लागि। हालेलुया। अर्को के भन्छ भने, तिनीहरूले रोगीमाथि आफ्नो हात राख्ने छन् र तिनीहरू निको हुनेछन्। आमेन। गएर नि यसो गर्नु पर्दैन। रवि अगाडि आउँदा यो मैले गलत टिचिङ होइन है, फेरि तपाईँहरू ध्यान दिनुहोस्। वचनमा म छु। के भन्छ अरे वचनले? कसैले अन्तिम भाग पढिदिनुहोस् त, 18 को अन्तिमतिर, त्यहाँबाट, किनभने म क्लियर गर्न चाहन्छु। हजुर वचन भेट्नु भएन कसैले कि मलाई पढ्नु? रोगीमाथि आफ्नो हात राख्नेछन् भनेको छ, त्यहाँ थिप्नेछन् भनेको छ। हजुर बोल्नुहोस्, कोही बोल्नुहोस् न। बाइबलले हिर्काउँछ भनेको छ, झारझुल गर्छु भनेको छ। वचन विपरीत गर्नु मिल्दैन। थ्याङ्क यू जानुहोस्। बाइबलले के भन्छ? जब तिमीहरूले नि हात राख्छौ भनेको छ, प्रभुलाई मसार्नु पनि चाहिएको छैन। हाम्रो सहायता प्रभुलाई चाहिँदैन। प्रभुलाई के चाहिन्छ? हाम्रो विश्वासले हात राख्ने। आमेन। निको हुन्छ। ताली बजाउनुहोस्। प्रभुलाई महिमा होस्। वचनले के भन्छ हामीलाई? जब तिमीहरूले नि बिरामीमाथि हात राख्छौ, बिरामी निको हुन्छ। हालेलुया। मलाई यो विश्वास 100% छ र भएको पनि छ मेरो जीवनबाट। म अरूको जस्तो त्यो गर्न जान्दिनँ, तर प्रभुले निको बनाउनु भएको छ। हालेलुया। मैले चाहिँ होइन है, मैले यसो गरेर सानो सानो भाइ तिमीलाई कस्तो भयो भनेर भन्नै पर्दैन, मात्रै हात राख्ने काम। बाइबलले कुटेको कहाँ छ? छैन। प्रभुको वचनले चाहिँ कुट्नुपर्छ त्यसलाई, दुष्ट। आमेन। हालेलुया। केही बुझ्दै हुनुहुन्छ? प्रभुको सुसमाचार गरेर जाने व्यक्तिहरूको जीवनमा त्यो हुन्छ। किन हामी प्रचार गर्न जान्छौँ भन्दा, प्रभुले दिनुभएको आज्ञा त्यो कुरालाई पालना गर्न जाँदै गर्दा हाम्रो जीवनमा प्रभुले चाहिँ काम गर्नुहुन्छ। अन्तिममा मैले के पढ्दै थिएँ? अनि ती चेलाहरू गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले हेर्नु त तिनीहरूका साथमा काम गर्दै गर्नुभयो। प्रभुले काम गर्नुहुन्छ। मलाई साह्रै मनपर्छ यो चाहिँ। र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। मिराकल्स जानेको जीवनमा हुन्छ, घरमा बस्नेहरूको लागि हुँदैन। प्रभुले त्यो मिराकल्स गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। मेरो प्रभु कति महान हुनुहुन्छ। अनि के भन्छ वचनले भन्दाखेरि चाहिँ है, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई नै अन्य जातिहरूको निम्ति ज्योति हुन नियुक्ति गरेको छु। आमेन। पावरलाई परमेश्वरले ख्रीष्ट येशूले भन्नुभएको हो।
पावलको जीवनमा हामी हेर्दै गर्दा उनी पहिला सावल थिए अनि परमेश्वरमा फेरि पनि उनको जीवन परिवर्तन भए पछाडि उनको नाम सावल राखिएको छ, के अरे पावल राखिएको छ। पहिला सावल थिए अनि उनलाई नि परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई चाहिँ पृथ्वीको पल्लो छेउसम्म मुक्तिको सुसमाचार सुनाउनको निम्ति अन्य जातिहरू जसले प्रभुलाई विश्वास गरेको छैनन्, जसले दाहिने र देब्रे जान्दैनन्, जसले चाहिँ आफ्नो परमेश्वर सृष्टिकर्तालाई बुझेका छैनन्, तिनीहरूको निम्ति म तिमीलाई नि बोलाउँदछु। हालेलुया। यो ठाउँमा तपाईँ र म हुँ। आज हामीलाई दिनुभएको यो एउटा वरदान हो। परमेश्वरले तपाईँलाई मलाई चुन्नु भएको छ। प्रियहरू, मतलब कि मलाई केहीको लागि पनि होइन बोलाएको छैन भन्नुभएको छ भने आज म तपाईँलाई एउटा क्लियर गर्न चाहन्छु, सुसमाचार चाहिँ सबैलाई बाँड्नको लागि बोलाउनै भएको प्रभुले। आमेन। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। लुकाको पुस्तक हामीलाई थाहा छ 4:18 यो चाहिँ यसै अगमवक्ताले पनि भनेका छन् है, परमेश्वरले आज किन अभिषेक गर्नुभयो भन्दाखेरि आज प्रचार गर्नको लागि, थिचो मिचोमा परेकाहरूलाई, हो जसले प्रभु येशूलाई जानेका छैनन्, विभिन्न प्रकारको देवी देवताहरूले, विभिन्न शैतानको योजनाहरूले उनीहरूलाई खिचेको छ, उनीहरूको जीवन कहिले पनि आशिष छैन, ती व्यक्तिहरूलाई छुटकारा गर्नको लागि चाहिँ तपाईलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको, अभिषेक त्यतिकै गर्नुभएको होइन। हाम्रो काम चाहिँ गएर ती बन्धनमा परेकाहरूलाई छुटकारा दिनको लागि परमेश्वरले एनोइन्ट गर्नुभएको, अभिषेक गर्नुभएको हो। यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को पोइन्ट चाहिँ हाउ वी प्रिच द गोस्पल, हामी कसरी सुसमाचार प्रचार गर्छौं, यो कुरा हामीले बुझ्नुपर्छ। धेरैचोटि हामीले नबुझेको हुन सक्छ। कसरी प्रचार गर्ने भन्दाखेरि पहिलो नम्बर हामीमा के आउनुपर्छ, तर पवित्र आत्मा तिमीहरुमा आउनु भएपछि तिमीहरुले शक्ति पाउनेछौ र तिमीहरु यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। हामीलाई परमेश्वरबाटको शक्ति मिल्नुपर्छ। मेरो जबरजस्ती, मेरो बुद्धि लगाएर गए भनेदेखि त्यो मानिसहरूको जीवनमा परिवर्तन आउँदैन। तर मलाई परमेश्वरले अभिषेक गरेको हुनुपर्छ तपाईलाई र मलाई। यो अभिषेक पाउनको लागि मैले हिजो अस्ति तपाईलाई यो के अरे पवित्र आत्माको सेवकाईमा मैले तपाईलाई बताएको थिएँ। त्यतिखेर परमेश्वरले भन्नुभएको थियो, ख्रीष्ट येशूले तिमीहरू कतै पनि नगइकन यही शहरमा अर्थात् यही मण्डलीमा परमेश्वरले जहाँ राख्नु भएको छ त्यही बसिराख्नु है। कतै ओल्लो मण्डलीदेखि पल्लो मण्डली नकुद्नु है। यो मण्डली राम्रो लागेन भनेर अर्को मण्डली नकुद्नु। परमेश्वरको उपस्थितिलाई तिमीले थाहा गर्दै उहाँको आवाजलाई सुन्दै बस्नु भनेको नि त। अनि त्यसो गर्दै गर्दाखेरि तिमीले शक्ति पाउँछौ। त्यो शक्तिले मात्रै तिमीले चाहिँ घरमा पनि तिमीले प्रचार गर्नेछौ, गाउँमा पनि तिमीले गर्नेछौ, देशमा पनि गर्नेछौ, देशको कुना कुनामा पनि तिमीले प्रचार गर्न सक्छौ। तर तिमीले परमेश्वरको शक्तिलाई प्राप्त गर्नको लागि चाहिँ सुदूर बुदूर नगर्नु है भन्नुभयो प्रभुले। आमेन। अनि त्यो शक्ति आइसके पछाडि तिमीले प्रभुको वचन लिएर बाँड्न सक्छौ भन्ने कुराहरू छ। अनि परमेश्वरको शक्ति बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। यो शक्ति हामीलाई चाहिन्छ। कसरी प्रचार गर्ने भन्दा उहाँको शक्तिलाई हामीले रिसिभ गर्नुपर्छ। त उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गलिलमा तिनीहरूका सभाघरमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। आमेन। येशू ख्रीष्ट किन आउनुभयो संसारमा भन्दाखेरि हामी किन प्रचार गर्ने भन्दाखेरि चाहिँ प्रभु येशू स्वयंले भन्नुभयो, अब आओ हामी नजिकको अब अरू सहरहरूमा पनि जाउँ। हाम्रो त कोलम्बसमै 40,000 भन्दा माथि छ, यतिलाई भ्याएको छैनौँ। यति मात्रै त पुरै छोडिदिउँ, आफ्नै घर परिवारलाई पनि प्रचार गर्न पाएको छैनौँ। कहिले अर्को नजिकको सहरमा जाने थाहा छैन। येशूको इन्टेन्स के छ, उहाँको चाहना चाहिँ अब म यहाँ बसिराख्नु आवश्यक छैन, अब अर्को सहरमा पनि म जानेछु। आओ मसँगै अब हामी त्यो अर्को सहरमा पनि जाउँ। मेरो एउटा ठुलो पास्टरको मेरो एउटा ठुलो तृष्णा छ। 40,000 भन्दा माथिको
नेपाली भाषा बोल्ने व्यक्तिहरू यहाँ छन्। कसरी तिनीहरूलाई प्रभुको वचन सुनाऊ? सबै हाम्रो मण्डलीमा आउनुपर्छ भन्ने होइन। हामीले 7,000 मागेका छौँ। अनि त्यतिमा त हाम्रो दिदी के अरे टिकादालाई त चित्त बुझेन चाहिँ हामीलाई 10,000 चाहिन्छ भन्ने हुन्छ। हालेलुया, ताली बजाउनुहोस् न। यस्तो हृदय चाहिन्छ प्रभुमा। आमेन। यस्तो हृदय हुनुपर्छ हाम्रो जीवनमा। अब यो हामीलाई परमेश्वरले उहाँको बारेमा खोज्नको लागि, उहाँको बारेमा, प्रभुको बारेमा सुनाउनको लागि प्रभु चाहनुहुन्छ। प्रभु येशू संसारमा आउनु हुँदाखेरि उहाँको इन्ट्रेस्ट अरू थिएन, चाहना थिएन पिताको इच्छालाई पुरा गर्न र अरू नबाँचेकाहरूलाई प्रभुको वचन सुनाउन उहाँको ठुलो इच्छा थियो। उहाँले भन्नुभयो अब हामी आउँ, अर्को ठाउँमा पनि जाउँ भनेर त्यहाँ भन्नुभयो येशूले। हामी कहाँ प्रचार गर्ने भन्दाखेरि आफ्नो घरमा मात्र होइन, यरुशलेममा मात्र होइन, तर सामरियामा पनि जानुपर्छ। बुझ्दै हुनुहुन्छ नि टिचिङ? बुझ्दै हुनुहुन्छ? हालेलुया। येशूले भन्नुभयो म प्रचारको निम्ति आएको हुँ। हालेलुया। कस्तो आनन्दको कुरा छ। स्वयं येशूले बोल्नु भएको कुरा हो यो चाहिँ। आफैले भन्नुभएको हो। त्योभन्दा अगाडि हामीले हेर्दै गर्दा 35 तिर हेर्दै गर्दा उहाँ रातभरि प्रभुसँग समय बिताउनुहुन्थ्यो, पितासँग। अनि बिहानी भइसके पछाडि उहाँको काम पहिलो नम्बर के थियो? प्रचार गर्नु थियो। आमेन। धेरैचोटि हामीले त्यो कुरा बुझेको छैनौँ। हाम्रो सम्बन्ध पहिला परमेश्वरसँग आउनु पर्यो, त्यस पछाडि चाहिँ गएर प्रचार गर्नुपर्छ। तपाईँले 1 अध्यायमा तपाईँले 35 तिर हेर्नुभयो भने उहाँले रातभरि प्रभुसँग प्रार्थना गर्नुहुन्थ्यो, सारा रात परमेश्वरसँग समय बिताउनुहुन्थ्यो। अनि त्यस पछाडिको रिजल्ट के थियो? उहाँले प्रचार गर्दै गर्दाखेरि मानिस अटोमेटिक प्रभुमा घुँडा टेक्न थाल्थे, किनभने समय परमेश्वरलाई उहाँले दिएको थियो। हालेलुया। आज हाम्रो मण्डलीहरूमा पनि म यही उत्साह गर्न चाहन्छु, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो सङ्गी साथीहरूलाई, हामी प्रभुको वचन लिएर जाने व्यक्तिहरू हो, सुसमाचार असल कुरा लिएर जाने व्यक्तिहरू हो। When we preach the gospel, कहाँ हामी चाहिँ सुसमाचार प्रचार गर्ने? तपाईँलाई प्रश्नहरू होला है। म तपाईँलाई खण्ड वचनबाटै म तपाईँलाई बताउन चाहन्छु। यसाईको पुस्तकले भन्छ सुसमाचार प्रचार गर्नेहरूका भाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छ, जसले शुभ समाचार ल्याउँदछ, जसले उद्धारको घोषणा गर्छ, जसले सियोनलाई भन्छ तेरा परमेश्वरले राज्य गर्नुहुनेछ। आमेन। कहाँ गर्ने भन्दा पहिलो त अघि छर छिमेकीकोमा मैले भन्दै थिएँ, नजिकको ठाउँमा भन्दै थिएँ। अब यहाँबाट भन्न चाहेको चाहिँ मैले डाँडा आउँदो पनि। हालेलुया। राम्रो ठाउँमा त जो पनि कुद्छ नि त, होइन? नजिकको ठाउँमा त जो पनि जान्छ नि, तर पहाड हुँदो पनि जानेको पाउ कति सुन्दर छ भन्छ बाइबलले। आमेन। तर त्यतिकै बस्नेको पाउ सुन्दर हुँदैन। यो सुसमाचार पुर्याउनको लागि चाहिँ त्यतिखेरको बेलामा के थियो भन्दाखेरि हिँड्नै पर्थ्यो, हिँडेर मात्रै लिएर जानु पर्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि आज डाँडा आउँदो पनि हाम्रो सुसमाचार पुग्नुपर्छ। आमेन। प्रभुलाई धन्यवाद। मलाई विगतको साल 2018 मा परमेश्वरले नेपाल लानुभयो, प्रभुलाई म धन्यवाद दिन चाहन्छु। उहाँले अनि मलाई चेपाङ गाउँ अनि त्यहाँको डाँडाहरूमा चढ्ने एउटा मौका दिनुभयो, प्रभुलाई म धन्यवाद भन्न चाहन्छु। प्रभुले तपाईँलाई मलाई यदि अवसर दिनुभयो भने हामी त्यो डाँडाहरूमा पनि पुग्नेछौँ। त्यसको मतलब चाहिँ है, कतिजनाले मलाई त्यहाँनिर के भन्यो भने मेरो इन्टरभ्यूमा पनि मलाई त्यहाँ गर्नुभएको थियो हाम्रो कुमारज्यूले, तपाईँ चाहिँ किन यहाँनिर चाहिँ है यहीँ चाहिँ गर्नु भएन र त्यो अलिकति टाढा जानुभयो। अनि मेरो इच्छा चाहिँ यो वचन मैले पढेको थिएँ। हामी चाहिँ सहरमा मात्रै होइन, गाडी चढ्ने ठाउँमा मात्रै होइन, तर प्रियहरू आज हामी चाहिँ हाम्रो खुट्टाहरूलाई पनि प्रभुको राज्यको निम्ति प्रयोग गरेर त्यो ठाउँमा पुग्नुपर्छ। मैले त्यहाँनिर चेपाङमा सुन्दै थिएँ, त्यो मखनपुरमा त्यहाँ बिहानै हिँड्दाखेरि मात्रै यहाँनिर धेरै 2-3 घन्टा लाग्थ्यो त्यहाँनिर आइपुग्नको लागि। प्रियहरू, म घरबाट बिहार हिँडेको मान्छे यहाँ आइपुग्दा सेवा गर्ने बेलामा त भोक लागिसकेको अवस्था हुन्थ्यो। प्रियहरू, त्यति टाढा उहाँहरू तृष्णाले भरिएर जानुहुन्थ्यो। म तपाईँलाई अघि पनि भने, अस्ति पनि भनेको थिएँ है, डेभिड लिभिङस्टोनको बारेमा। उनीले आफ्नो जीवन, आफ्नो परिवारलाई त्याग गरेर उनले अफ्रिकातिर उनी गए र उनको मैले सुन्दै थिएँ उनको जीवन चाहिँ है, उनी सेवाकाई गर्दै गर्दा डाँडामा अथवा कुनै जङ्गलमै उनी प्रभुमा सुते भन्ने मैले सुन्दै थिएँ। प्रभु कति महान हुनुहुन्छ। हाम्रो जीवन चाहिँ एउटा प्रभुको निम्ति त्याग गरेर आज हामी बढ्नुपर्छ।
ख्रीष्ट यीशु स्वयं पनि उहाँको जीवन पुरै प्रभुको लागि, परमेश्वर पितालाई खुसी पार्नमै उहाँको जीवन दिनुभयो। पावलले पनि त्यसै गरे। उनी त उनको जीवन पुरै प्रभुमा बलिदान दिएका छन् प्रियहरू। अनि अर्को व्यक्ति तपाईँलाई मलाई थाहा छ, स्टेफेनस भन्ने व्यक्ति, उनले पनि प्रचार गर्दा गर्दै उनको जीवनलाई प्रभुमा दिइहाले। आज तपाईँ र म पनि ख्रीष्टको सुसमाचारको निम्ति हामी हरेक ठाउँमा जानुपर्छ। मलाई साह्रै मनपर्छ यो सुसमाचार गरौँ भन्ने कुराहरूमा। र मलाई भन्दा ठुलो तातिएर आउने चाहिँ हाम्रो अगमवक्ता हर्क, हाम्रो भाइ सञ्जीव कराएको कराई, पास्टर हो यस्तो चाहियो त, खोइ कतिखेर आउने। इट इज गुड न्युज फर यु गाइज, एभ्रिबडी। सबैलाई यो एउटा असल कुरा छ। यो मात्रै होइन, जतिखेर हामी यो बिना पनि प्रचार गर्न जान सक्छौँ। तर यो हाम्रो आफ्नै मण्डलीको हुँदै गर्दाखेरि मण्डलीको एड्रेस पनि छैन र मानिसहरूलाई केही न केही लिएर जाँदाखेरि उत्साह हुन्छ प्रियहरू। आमेन। प्रभुको गुड न्युज बाँड्न पाउनु भनेको त नि सबैभन्दा असल कुरा हो। कति ठाउँमा यस्तो कुरा गर्न पाउँदैन, तर युएसमा फ्रिडम छ। हामी किन नगर्ने, हामी गर्नुपर्छ प्रियहरू। मलाई साह्रै खुसी लाग्छ, हाम्रो अगमवक्ता हाम्रो हर्कले बिचमा गएर है ग्यास स्टेसनमा पनि प्रचार गरिरहेको भिडियोहरू मैले देख्दै थिएँ। आई रियली प्राउड अफ हिम। म साह्रै नै एकदम आभारी छु। यस्तो व्यक्तिहरू मलाई चाहिएको छ। आमेन। आई निड, किनभने परमेश्वरले यो चाहनुहुन्छ। अरू तपाईँले मैले कति के गर्यो त्यसको सरोकार परमेश्वरले राख्नु नि भएको छ। तर यो पनि एउटा मेन आज्ञा हो परमेश्वरले गर्नुभएको, हामीलाई दिनुभएको आज्ञा चाहिँ यही नै हो। प्रभु येशूले दिनुभएको चाहिँ गएर प्रचार गर भन्नुभयो। आमेन। प्रभुलाई महिमा भएको होस्। अर्को चाहिँ हामी हेर्नेछौँ कस्तो ठाउँमा हामी प्रचार गर्ने भन्दा डाँडामा जाने। अर्को चाहिँ म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। कतिजना मान्छेलाई 2 जना भएको ठाउँमा प्रचार गर्नलाई ल्याक काम छ। त्यो किन? पवित्र आत्माले भरिएको छैन, आफ्नो बल र बुद्धिले गर्दाखेरि हो। तर अघि हामीले के हेर्यौँ? प्रेरित 1:8मा उहाँबाटको शक्ति पाइसकेपछि जस्तो सुकै ठुलो सभा होस् कि सानो होस्, प्रभुको बोल्ने हो त तपाईँ र म हो, होइन नि प्रिय। प्रभुको वचन बोल्नको लागि ठुलो भिडमा पनि हामी बोल्न सक्छौँ। आमेन। यदि तपाईँले मेरो लिएर गएको छ भने चाहिँ हामी बोल्न सक्दैनौँ, तर प्रभुको वचन बोल्छौँ भने चाहिँ प्रभुले के भन्नुभयो कि मत्तीको पुस्तकमा 16को मैले 20 पढ्दै थिएँ। प्रभु उहाँहरूको साथमा रहेर काम गर्दै गर्नुभयो। प्रभुलाई हटाएर म मेरो नाउँलाई उच्च पार्न खोज्दैछु भने चाहिँ तपाईँ थिचिनुपर्छ, म थिचिनुपर्छ। तर प्रभुको बारेमा वचन हामी बोल्छौँ भने चाहिँ प्रभुले काम गरिरहनुहुन्छ र प्रभुले त्यहाँ मिराकल्स गर्नुहुन्छ। आमेन। कतिजनालाई म आज मिराकल गर्छु भनेर तपाईँ जानुभयो भने तपाईँको जीवनमा एउटा मिराकल्स त हुँदैन, शरम पर्नुहुन्छ। म शरम पर्छु, तर प्रभु चाहिँ त्यहाँ गएर काम गर्नुभयो भने नि प्रभु उचालिनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। लुकाको पुस्तक 5:26मा गएर हेर्यो भने त्यहाँ मानिसहरूले आज हामीले अनौठो कुरा देख्यौँ भनेर प्रभुलाई ग्लोरी दिएको छ। हालेलुया। कति ठाउँमा आज हामीले सुन्छौँ मैले यस्तो गरेँ, फलानालाई 7 जनालाई मैले बिउजाएँ, मैले 3 जनालाई बिउजाएँ, मैले यसो गरेँ, त्यहाँनिर फल्लो ठाउँमा गएर मैले यस्तो गरेँ, डिस्को ठाउँमा गएर मैले यति मानिसहरूलाई प्रचार गरेँ, मैले त्यो ठाउँमा गएर यसो गरेँ, अनि मैले त्यो ठाउँमा गएर यति व्यक्तिहरूलाई बप्तिस्मा दिएँ, मैले त्यहाँनिर गएर यस्तो काम गरेँ, मैले अरे प्रभु खै, प्रभु खै। यदि प्रभुले तपाईँलाई गर्नु भएन नि, प्रभुले तपाईँको जीवन गर्नु भएन नि, काम दिँदैन। हामी त के अरे माटोबाट बनाइएको, यदि कति राम्रो आकार दिए तापनि प्रभुले त्यो जीवनको सास नपुगेको थियो भने नि वी आर आइडल, केही पनि काम दिने थिएन। हामी चाहिँ सबै एउटा मूर्ति मात्रै हो, तर प्रभुले हामीलाई जीवनको सास दिनुभएको छ। आमेन। अनि हामीलाई प्रभुले काम उहाँले गर्ने हो, हामीले होइन, तर प्रयोग चाहिँ हामीलाई गर्नुहुन्छ। तपाईँलाई र मलाई एउटा भाँडो चाहिँ बनाउनु भएको छ, त्यो भाँडोलाई प्रयोग गर्ने चाहिँ उहाँ हो, तपाईँलाई र मलाई चाहिँ। आमेन। मैले होइन, तर प्रभुले मेरो जीवनबाट काम गर्नुभयो भनेर भन्नुपर्छ। यदि कसैले त्यो सिक्दा कामबाट सिक्नुभयो र म भन्ने शब्द लगाउनु भएको छ भने आज त्यो तपाईँको शब्दकोशबाट खुत्रुकै झिकेर फालिदिनुहोस् अनि प्रभु येशूलाई राख्नुहोस् त। तपाईँलाई अझै प्रभुले अर्को महिमा पनि लानुहुन्छ। हालेलुया। एउटा महिमादेखि अर्कोमा लानको लागि चाहिँ प्रभुले काम गर्नुभयो भने मात्रै लानुहुन्छ। हालेलुया। धेरैचोटि म भन्ने कारणले गर्दा म भन्ने शब्द त तपाईँलाई थाहा छ नि, यसै 14 अध्यायमा खुत्रुकै परमेश्वरले लातले दिएको झरो शैतान, तुले चाहेको मात्रै भनेको पनि थिएन, प्रभुलाई निकालेको शब्द निकालेको थिएन है। त्यहाँ राम्रो हेर्नु भने सोच्दै थियो पो भन्छ त बाइबलले त। उसले सोच्दै थियो
म परमेश्वरको हाराहारी भनेर सोच्दै थियो, प्रभुलाई अघि थाहा भयो किनभने परमेश्वरले हाम्रो हृदयको कुरा जान्ने परमेश्वर हो। हालेलुया। हाम्रो हरेक भित्रको कुराहरू जान्नुहुन्छ। अनि त्यतिखेर ऊ गर्यो, गिर्यो। प्रभुलाई महिमा होस्। हाम्रो इमानुएल मण्डलीमा परमेश्वरले प्रयोग गरिराख्नुभएका हाम्रा प्रिय प्रभुको छोराछोरीहरूलाई, दासहरूलाई, इभन मलाई होसियार रहनुपर्ने कुरा यही छ। म भन्ने शब्दलाई आउट, प्रभु भन्नेलाई हामी इन गर्नुपर्छ। आमेन। त्यो गरेर प्रभुले यति ठुलो काम गर्नुहुन्छ नि प्रियहरू। जस्तो ठुलो सभा होस्, जस्तो सुकै मानिसहरू ज्ञान र बुद्धिले भरिएका होस्, प्रभु बोल्नु भएपछि ती व्यक्तिहरू चुपचाप राख्छन्। हालेलुया। साह्रै मलाई मन पर्छ। म ठुलो सभामा है लुक्दिन भनेको छ अन्तिममा आएर। के अरे? म ठुलो सभामा अब कसरी भन्ने होला भनेर लुक्दिन। प्रियहरू, जस्तो सुकै होस्, जस्तो सुकै पढेको व्यक्ति होस्, जतिकै ठुलो भिड होस्, प्रभुको बारेमा बोल्नको लागि डराउनु हुँदैन। तर सिस्टममा हामी बसेको हुनुपर्छ है। प्रभुको सिस्टममा बस्नुपर्छ। म भनेर तपाईँ जानुभयो भने तपाईँ चाहिँ गिर्नुहुन्छ, म गिर्छु, हामी गिर्छौँ। तर प्रभु त्यहाँ बोल्दै हुनुहुन्छ भनेर तपाईँ उभिनु भयो भने चाहिँ नि जतिसुकै ठुलो लाखौँ करोडौँ भिड होस्, त्यहाँनिर प्रभुले काम गर्नुहुन्छ। आमेन। हामी लुक्नु हुँदैन कहिले पनि। प्रभुको काम गर्नको लागि लुक्यो भनेदेखि चाहिँ काम काट्दैन। तपाईँलाई थाहा छ प्रभु येशूले के गर्नुभयो? त्यहाँनिर एउटा उदाहरण दिएर एउटालाई 1 सिक्का, एउटालाई 2 सिक्का, एउटालाई 5 सिक्का दिनुभयो। अनि त्यो 5 सिक्का पाउनेले के गर्यो? हतार गएर प्रभुले तँलाई बडा भनेर पनि भन्नुभएको थिएन, तैँले यो लगानी चाहिँ यसमा हाल भन्नु पनि भन्नुभएको थिएन। उसले बढाइहाल्यो। इभन 2 पाउनेले पनि हतार गएर उसले के गर्यो? बढाइहाल्यो। 1 पाउनेले के गर्यो? लुकायो। उसको जीवनमा के भयो? त्यो भागको पनि खोजेर फेरि हुनेलाई बढाउनेलाई दिनुभयो। आमेन। हाम्रो ट्यालेन्ट, परमेश्वरले दिनुभएको गिफ्ट अथवा परमेश्वरले दिनुभएको सुसमाचारको लागि, कसलाई बोल्नको लागि परमेश्वरले दिनुभएको छ, तपाईँले लुकाउनु मिल्दैन, मैले पनि मिल्दैन। हामीले प्रचार चाहिँ गर्नुपर्छ। अनि यो गिफ्ट भनेको चाहिँ एभ्रीबडी, सबैलाई दिनुभएको छ। आमेन। सुसमाचार गर्ने गिफ्ट भनेको चाहिँ सबैलाई दिनुभएको छ। हालेलुया। प्रभुले भन्नुभएको छ सबैलाई तिमीले प्रचार गर। हालेलुया। यो प्रचार गर्नको लागि चाहिँ हामी सबैलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। बुझ्नुभयो यहाँसम्म? के भन्छ बाइबलले? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने हाम्रो सुसमाचार हुनुपर्छ। के सुसमाचार सुनाउने हामी भन्दा चाहिँ ख्रीष्ट येशूमा उद्धार र मुक्ति छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, परमेश्वरले तपाईँलाई र मलाई पनि प्रेम गर्नुभएको छ। उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै अनन्तको जीवन छ भनेर हामीले गोस्पल गर्नुपर्छ। आमेन। यो कुरा हामीले बिर्सनु भएन। येशू ख्रीष्टमा अनन्त जीवन छ भनेर हामी जहिले पनि भन्नुपर्छ। के भन्छ रोमीको प्रेरित पुस्तक 4:12ले? अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनको लागि, मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यो कुरा हाम्रो घोषणा के? हाम्रो सुसमाचार भन्दा चाहिँ मुक्तिको बारेमा, उद्धारको बारेमा हाम्रो प्रचार हुनुपर्छ। उद्धारको कुराहरू हामीले सुनाउनु पर्छ। आमेन। अनि उद्धार चाहिँ हाम्रो असल कामबाट हुँदैन है। उद्धार चाहिँ हाम्रो असल कामबाट हुँदैन, मात्रै येशू ख्रीष्टबाटको अनुग्रहबाट विश्वासद्वारा हुन्छ। आमेन। धर्म कर्म गरेर यदि उद्धार हुन्थ्यो भने त आज धर्म कर्म गर्ने त अहिले हेर्ने भने कति लाखौँ लाग्छन्, बिहानदेखि बेलुकासम्म पुरै गरिरहेको छ, तर त्यसले काम दिँदैन। प्रियहरू, मेरो प्रियजनहरू, हामीलाई थाहा छ यो चाहिँ उद्धार चाहिँ मात्रै ख्रीष्ट येशूबाट आउँछ, त्यही पनि उहाँको अनुग्रहद्वारा, हाम्रो विश्वासबाट। आमेन। यो कुरा हामीले प्रचार गर्नुपर्छ, यही कुरा हामीले सुनाउनुपर्छ। बाइबलले यही भन्छ, आफैबाट होइन, यो त परमेश्वरको उद्धार हो, कामहरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछन्। प्रियहरू, मानिसहरूले मैले त तिमीले भन्दा त मैले ठुलो साडे लगेर अस्ति के अरे बलि गरेको, तिमीले अझैसम्म परेवा पनि दिएको छैन, घमण्ड गर्छ कि। बिचरा परेवा पनि नहुने मान्छेको त जिन्दगी गयो त।
त्यही कारणले हामी ठुल्ठुलो धर्म कर्म गर्नु परेन, हामी असल काम चाहिँ गर्छौँ किनभने उद्धार पाएको कारणले, राम्रो काम गर्छौँ किनभने येशूले हामीलाई त्यो राम्रो काम गर्न सिकाउनु भएको छ। तर काम गरेर उद्धार चाहिँ पाउन सक्दैन। बुझ्नुभयो नि? यहाँसम्म प्रभुले आशिष गर्नुभएको होस्। येशू ख्रीष्ट आफै हराएकोलाई खोज्न र बचाउन आउनुभयो। जिजस हिमसेल्फ उहाँ आफै आउनुभयो। उहाँले भन्नुभयो किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउनलाई आएको हो। कस्तो राम्रो डेफिनेसन छ येशू आफैले दिनुभयो। उहाँको क्लियर डेफिनेसन छ। हामी चाहिँ हराएकालाई खोज्दैछौँ कि छैन? आज तपाईँ र म, हाम्रो दाजुभाइहरू हराइराख्नु भएको छ। तपाईँलाई थाहा छ एउटा धनी मानिस र लाजरसको बारेमा, अनि धनी मानिसको पनि त्यहाँ मृत्यु हुन्छ है, अनि त्यहाँनिर गरिब मानिसको पनि मृत्यु हुन्छ। गरिब मानिसलाई मृत्यु भइसकेपछि स्वर्गदूतले आएर उठायो भन्छ बाइबलमा क्लियर। तर धनी मानिस मर्दाखेरि स्वर्गदूत आएर उठायो भनेको चाहिँ मैले भेटाइनँ। अनि त्यो मानिसले यति ठुलो बिलाउन गरिरहेको म पाउँदछु बाइबलमा। त्यसले भन्छ मलाई त्यो लाजरसले कान चिम्लाले पानी चोपेर मेरो जिब्रोमा हालिदियोस् न, मलाई यति कठोर भइरहेको छ। के तपाईँ र मेरो दाजुभाइहरू बुवा आमाहरू त्यो कठोरमा परेको तपाईँ देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्न भने येशूसम्म चलेर तपाईँहरूमा जानुपर्छ। येशू ख्रीष्ट स्वयं पनि आउनुभयो, उहाँले प्रचार गर्नुभएको छ। आमेन। अब कसरी मानिसहरूको बिचमा गएर गोस्पेल गर्ने भन्ने म अर्को पाला कुनै दिन समय पाए पछाडि म तपाईँलाई त्यो चाहिँ वर्कसप अथवा क्लास दिन्छु। यसरी जेनरल होइन, तर शनिबार कुनै दिन म तपाईँलाई क्लास दिनेछु। तपाईँहरू जतिजनालाई प्रचार गर्नको लागि मनपर्छ तपाईँहरू आउनुहोस्, म तपाईँलाई सिकाउन चाहन्छु। त्यतिकै गएर भन्ने हुँदैन, सिस्टम छ, सिस्टमलाई हामीले प्रयोग गर्नुपर्छ। आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुभएको होस्। स्वर्ग र पृथ्वीको मालिक, तपाईँ जीवित हुनुहुन्छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। हराएकालाई खोज्नको लागि तपाईँ स्वयं आफै आउनुभयो। धन्यवाद तपाईँलाई प्रभु। हाम्रो बिचमा तपाईँले काम गर्नुभएको लागि धन्यवाद। मण्डलीले तपाईँको बारेमा बुझेको छ कसरी प्रचार गर्ने भन्ने कुराहरू, यसको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबै कुराको लागि धन्यवाद। येशू प्रभुको नाम, आमेन। जय मसीह सबैलाई।